आदरणीय दर्शकवृन्द जय मसी तथा नमस्कार। आज हामी एउटा विषयमा तपाईहरुलाई जानकारी दिन गइराखेको छु। यहाँ राष्ट्रिय इसाई समाज एकता केन्द्र र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको एकता भएको छ। यो एउटा इसाई समुदायको लागि अत्यन्तै खुसीको खबर पनि हो। हामी अत्यन्तै खुसी छौँ र यो एकता राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले राष्ट्रिय इसाई समाज एकता केन्द्र यो दुईवटा संस्था चाहिँ किन एक हुनुभयो र एक भएर अब आउने दिनहरूमा कस्तो कामहरू गर्नुहुनेछ भन्ने विषयमा हामी आज विशेष कुराकानी गर्न गइराखेको छु। हाम्रो 3 जना प्रतिनिधि हुनुहुन्छ। यो विषयमा अब आउने दिनहरूमा कसरी काम गर्नुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ र यो एकता सुरुमा तपाईहरूले के कारणले एकतामा आउने एउटा बाटो देख्नुभयो, एकता किन आवश्यक छ भन्ने विषयमा जब हामी सुरुमा उहाँलाई क्वेसन गर्छु। खासमा एकता गर्नुको कारण के हो र अब आउने दिनहरूमा तपाईँले कसरी काम गर्नुहुन्छ? यहाँलाई विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ मण्डली महासङ्घको तर्फबाट। तपाईँले महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नु भएको छ। विशेष गरी पछिल्लो समयमा मण्डलीहरूमा भएका विभिन्न किसिमका छरपष्ट विचारहरू समूहहरूको कारणले गर्दाखेरि मण्डली समाजमा र राज्य स्तरमा पनि विभिन्न किसिमका भ्रमहरू पैदा भएको कारणले र सबै कुराहरूमा अन्योलता र अस्थिरता सिर्जना भएको कारणले त्यो अवस्थालाई हामीले ध्यानमा राखिकन आगामी दिनहरूमा र हामीले मण्डली हामी सबै एक ठाउँमा भएर अथवा मण्डलीका सेवाकाईहरूलाई संयुक्त रूपमा अथवा चाहिँ एकीकृत रूपमा चाहिँ सहकार्य संवादको रूपमा अगाडि बढाउने उद्देश्यले चाहिँ हामीले अब अनेकतामा होइन, हामीले एकतामा हाम्रा काम कार्यहरू सहजपूर्ण ढङ्गले अगाडि बढाउनका निम्ति नितान्त आवश्यकता छ भन्ने कुरालाई बुझेर जसरी केही महिना अगाडि मण्डली महासङ्घको स्थापना भयो र त्योभन्दा अगाडि नै राष्ट्रिय इसाई समाज एकता केन्द्र 2073 सालबाट सुरुवात भएको थियो र यो हामी अलग अलग ढङ्गले जाने स्थितिले गर्दाखेरि मैले अघि भनिहालेँ ती विभिन्न किसिमका समस्याहरू उत्पन्न भएकै कारणले ती समस्याहरूलाई समाधान गर्ने एकमात्र विकल्प भनेको क्रिस्चियन समुदायभित्रको एकता अपरिहार्य आवश्यकता हो भन्ने कुरालाई हामीले चाहिँ बुझेर हामीले आजको दिन एकताको कार्यलाई चाहिँ औपचारिक ढङ्गले सम्पन्न गरेका जस्तै क्रिस्चियन मण्डली महासङ्घसँग तपाईँले एकता गरेर अहिले क्रिस्चियन मण्डली महासङ्घ नै भएको छ। तपाईँहरूले चाहिँ क्रिस्चियन मण्डली महासङ्घमा मात्रै के अरे एकता गर्नुको कारण के हो त? अरू सङ्घ संस्थाहरू पनि छन्, राष्ट्रिय क्रिस्चियन महासङ्घ छ, अन्य एनसिएस छ, अरू पनि छ त, किन राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई नै रोज्नुभयो? एकदमै राम्रो प्रश्न। योभन्दा अगाडिका दिनहरूमा हाम्रो अहिले प्रमुख सल्लाहकार पास्टर प्रकाश बगाले यहाँ साँची हुनुहुन्छ, त्यति बेलादेखिको नै हामीले अहिले मण्डली महासङ्घसँग मात्र होइन, राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको शिविका हतराज, एनसिएफएनको हाम्रो हनोक तामाङ र एनसिएसको दिल्लीराम पौडेलसम्म पनि यहाँभन्दा अगाडि हामीले भेटेर हामीभित्रको एकता अपरिहार्य आवश्यकता छ, एकताको विकल्प छैन, हामी अनिवार्य रूपमा एकता भएर समाज मण्डलीभित्र र राज्य स्तरमा चाहिँ एकताको सन्देश दिनुपर्छ भनेर हामीले योभन्दा अगाडि उहाँहरूमा पनि बसेर हामीले छलफल गरेकै हो। तर उहाँहरूले एकताको कुरालाई गम्भीरताका साथ लिनुभन्दा पनि थोरै अहिले आरोप लगाए जस्तो हुन्छ। केही उहाँहरूमा भएका केही स्वार्थमय विचारको कारणले अथवा त्यसलाई एनजिओ आइएनजिओको रूपमा मात्रै सीमित गरेर आफ्नो संस्थालाई बचाउने, मण्डलीको हित र मण्डलीको संरक्षणको कुरा भन्दा पनि आफ्नो स्वार्थमा नै यो अनेकतामा रमाउने उहाँहरूको विचार र चिन्तनको कारणले त्यो कुरा सम्भव हुन सकेन र त्यसको पछाडि यो एकताको स्थिति सम्भावना नभइसकेपछि पछि डाक्टर सुभाष सुब्बाले चाहिँ यो राष्ट्रिय मण्डली महासङ्घको स्थापना गर्नुभयो र त्यो यसको उद्देश्य भनेको एकदम फराकिलो छ। यसले चाहिँ सबै मण्डलीहरूलाई, सबै पेसा व्यवसायीहरू, सबै सेवा सङ्गतिहरूलाई समेटेर एउटा चाहिँ अगाडि बढ्ने राम्रो फराकिलो लक्ष्य राखेको कारणले गर्दाखेरि हामीले अहिले मण्डली महासङ्घसँग एकता गरेर जाने, पछि अरूहरूसँग पनि थप चाहिँ एकताको पहलको विषयमा अनुरोध गर्ने र हामीले कहीँ पनि यसको निम्ति एकताको ढोका बन्द हिजो पनि गरेका थिएनौँ र आज पनि गर्ने छैन र भोलि पनि एकताको ढोका बन्द हुने छैन। यो सधैँ ओपन भएर अगाडि बढ्ने कुराले चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ यहाँलाई जानकारी। अब हामी राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका महासचिवसँग जाउँ। उहाँले अब जो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले राष्ट्रिय इसाई समाज एकता केन्द्र
सँग एकता गरेर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नै भएको छ। अब आउने दिनहरूमा तपाईँहरूले यस्तै गरेर विभिन्न संस्थाहरूलाई एक बनाएर नेपालको सिङ्गो इसाई समुदायलाई एकतामा ल्याउनुहुन्छ कि जस्तो पनि लाग्यो। के छ तपाईँहरूको विचार? अब हजुर धन्यवाद। विशेष गरेर हामी राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ चाहिँ यो चाहिँ नेपालमा रहेका सम्पूर्ण मण्डलीहरूको चाहिँ एउटा अभिभावकको रूपमा काम गर्नको लागि एउटा सुरु भएको हो र यो चाहिँ सबै मण्डली, समुदाय, सबै जात जाति जुन चाहिँ विशेष गरेर चाहिँ सीमाकृत जो चाहिँ एकदमै अप्ठ्यारोमा परेका छन् ती समुदायहरूको हित र उत्थानको लागि नै यो चाहिँ सुरु भएको हो र आउने दिनहरूमा सबैको लागि सहकार्य गर्न, सँगसँगै जान, एकता गर्नको लागि चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको ढोका सधैँ खुल्ला छ र त्यो कुरामा हामी अग्रपन्थीमा काम गर्नको लागि हामी एकदमै तयार छौँ। र आज पनि जुन चाहिँ राष्ट्रिय इसाई एकता केन्द्र हामी सँगसँगै जाने एउटा निधो गऱ्यौँ, यो हाम्रो लागि एकदमै सौभाग्यको कुरा थियो र आउने दिनमा पनि हामी सम्पूर्ण सङ्घ संस्थाहरू, मण्डलीहरूसँग हातेमालो गर्न, सहकार्य गर्न र एकतामा हामी अगाडि बढ्नलाई हामी तत्पर छौँ। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको मुख्य एजेन्डा के हो? तपाईँले नेपाली इसाई समुदायको लागि गर्न खोजेको मुख्य काम चाहिँ के हो? अन्य संस्थाहरूले पनि त काम गरेकै छन् छनु त, तर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले गर्नुपर्ने मुख्य काम के हो? हजुर धन्यवाद। विशेष गरेर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको चाहिँ यहाँ यो नारीमा चाहिँ एउटा अवधारणा पत्र चाहिँ यहाँहरूले देख्न पनि पाउनुहुन्छ। हाम्रा उद्देश्यहरू जे चाहिँ हाम्रो सरकारमा दर्ता भएको छ, विशेष गरेर हाम्रो 5वटा यसको मूलतः उद्देश्यहरू छन्। हुन त यो उद्देश्यहरू अरू सङ्घ संस्थाहरूको पनि हुन सक्छन् र विशेष गरेर चाहिँ हाम्रो उद्देश्य चाहिँ क्रिस्चियन मण्डली सङ्घ संस्था बीच, मण्डली बीच भाइचारा, एकता, मेलमिलाप, धार्मिक गोष्ठी, विभिन्न बाइबल स्कुल, तालिम केन्द्र, बाइबलीय विधि विधान, सुसमाचार, सांस्कृतिक अथवा साङ्गीतिक कार्यक्रमहरू, सभा सम्मेलनहरू गर्ने यसको चाहिँ एउटा पहिलो उद्देश्य चाहिँ छ। त्यो सँगसँगै चाहिँ अब हाम्रो देशमा अहिले टटकारो रूपमा खड्किरहेको समस्या चाहिँ के हो भने नेपालमा रहेका अल्पसङ्ख्यक क्रिस्चियन समुदायको चाहिँ जुन चाहिँ समाधि स्थलको चाहिँ टटकारो समस्या छ त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले त्यसको लागि पहल गर्ने र त्यसको केन्द्रदेखि लिएर चाहिँ स्थानीय तौरसम्म चाहिँ हामीले चाहिँ तीर्थस्थलहरू निर्माण गर्नको लागि सरकारसँग सहकार्य गर्ने, समन्वय गर्ने र सरकारका माथिल्लो निकायदेखि लिएर तलको स्थानीय निकायसम्म, वडाहरूसम्म चाहिँ हामीले विशेष गरेर चाहिँ तीर्थस्थलको लागि चाहिँ हामीले सहकार्य, समन्वय गर्ने र त्यसको लागि चाहिँ सक्दो सहयोग गर्ने, पहल गर्ने, यो चाहिँ हाम्रो मुख्य उद्देश्य हो। त्यसको लागि चाहिँ हामी लागि परेका छौँ। त्यो चाहिँ सबै जात जाति, धर्म, संस्कृतिका मान्छेहरूको लागि, यो चाहिँ इसाई समुदायका मान्छेहरूको लागि मात्र हितको नभएर सबै हिन्दू, मुस्लिम, मान्ने जैन, सिख, हाम्रो देशमा अहिले 11 धर्मका मानिसहरू चाहिँ छन् भनेर राज्यले जुन चाहिँ परिभाषा गरेको छ, ती सबै समुदायका साझा मुद्दा जुन प्रकारको चाहिँ समस्या छ, समाधि स्थलको समस्या छ, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले पहल गर्छ। एकता अपरिहार्य छ इसाई समुदायको लागि, अन्य संस्थाहरू पनि छन्। तपाईँहरूले चाहिँ इसाई समुदायको लागि भनेर धेरै कामहरू गर्नको लागि मण्डली महासङ्घ अगाडि सरेको छ भनेर भन्नुभयो। हजुर। अनि जस्तै अब यी अन्य संस्थाहरूले पनि त नेपाली इसाई समुदायकै लागि हामी काम गर्छौँ भनेर भनिरहनु भएको छ। अनि यो अलिकति उनीहरूले पनि काम गर्ने, तपाईँहरूले पनि काम गर्ने, अनि अन्धद्वन्द भइदियो कि अब नेपाली इसाई समुदायले कोसँग काम गर्ने अथवा चाहिँ हामी कसका हौँ त भन्ने खालको पनि त्यस्तो अलिकति त्यो खालको विचार आउने भयो। होइन, अब अहिले धन्यवाद प्रश्नको लागि। अहिले अब हामी उहाँहरूको प्रतिस्पर्धी होइन र प्रतिद्वन्दी पनि होइन। उहाँहरूले जे काम गर्नुभयो हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ र जे काम गर्न बाँकी छन् त्यसका लागि हामीले पहल गर्ने हो र जे सकिन्छ त्यसमा हामी निरन्तर रूपमा कटिबद्ध भएर अगाडि बढ्ने हो। हुन त हाम्रो अध्यक्ष सुभाष सुब्बाज्यूले भन्नुभएको छ, हाम्रा धेरै साथीहरूले भाषण पनि गरे, धेरै साथीहरूले शासन पनि गरे, होइन, अनि होइन धेरै प्रकारको गरे, तर हामी चाहिँ अलिकति रासन भनौँ न मान्छेहरूलाई अलिकति उहाँहरूलाई चाहिँ कमसेकम चाहिँ सान्त्वना होस्। जस्तो हाम्रो देशमा अहिले देशको कानुन चाहिँ एक प्रकारले चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ
एक प्रकारको अप्ठ्यारो परिस्थिति छ अथवा धार्मिक द्वन्द्व निम्त्याउने खालको छ। अहिले विभिन्न प्रकारका धर्म संस्कृतिका मान्छेहरूले चाहिँ धर्मलाई चाहिँ एउटा राजनीति बनाएका छन्। तर त्यो बेलामा हाम्रा मण्डलीहरू जस्तो हिजो अस्ति मात्रै नेपालगञ्जको मण्डलीमाथि चाहिँ डोजर लगाइयो, तर उहाँहरूप्रति मेरो दोष होइन, तर कमसेकम चाहिँ मै हुँ भन्ने सङ्घ संस्थाहरूले एउटा प्रेस विज्ञप्तिसम्म निकाल्न सकेनन्। त्यहाँको सिडिओसँग फोन गर्ने पनि हिक्मत राखेनन् भने अब उहाँहरूले के गर्नुहुन्छ म उहाँहरूलाई दोष दिन्न, तर हामी चाहिँ हाम्रो तर्फबाट जे सकिन्छ विशेष गरेर इसाई समुदायको लागि चाहिँ आवाज दबिएको आवाजहरूलाई उठाउने एउटा आवाजको रूपमा चाहिँ हामीले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई लिएका छौँ। अनि फेरि उहाँसँग जाम, जस्तै तपाईँहरू अहिले एकतामा आउनुभएको छ, तपाईँहरू दुईवटा संस्थाहरूको वैचारिक कुराहरू पनि फरक फरक होला, एजेन्डाहरू पनि फरक फरक होलान् र आज एकतामा आइसकेपछि भोलि फेरि पनि तपाईँको वैचारिक कुराहरू नमिलेर फेरि टुटफुट भइसकेपछि नेपाली इसाई समुदायप्रति असन्तुष्टि खालको कुराहरू पैदा गर्ने खालको कुनै त्यस्तो हुन्छ कि हुँदैन भन्ने पनि अलिकति शङ्का लाग्छ। त्यस्तो घटनाहरू घटिरहेका छन्। तपाईँहरू फेरि एकता भइसकेपछि फेरि टुटफुट भयो भन्ने खबर सुनिने हो कि कहिल्यै? धन्यवाद। म एउटा प्रमुख सल्लाहकारको हैसियतले अहिले यो म के भन्न चाहन्छु भने हामी हो तपाईँले भनेको कुराहरू हाम्रो समाजमा दोहोरिराखेका कुराहरू छन्। कहिले एकता हुने, कहिले फुट्ने, आफ्ना स्वार्थहरू नमिलेको कारणले गर्दा। त्यसैले हामी एकता गरेको उद्देश्य नै के हो भने राष्ट्रिय क्रिस्चियन इसाई एकता केन्द्र जो हामीले स्थापना गरेका छौँ, हाम्रो जुन लक्ष्य थियो, हे पिता तपाईँ ममा र म तपाईँमा भए जस्तै यिनीहरू एक हुन् भनेर प्रभु येशूले प्रार्थना गर्नुभयो। त्यसकारण हामी त्यो कुरामा केन्द्रित भएर चाहिँ हामीले त्यो गठन गरेका थियौँ र अहिले मण्डली महासङ्घ पनि त्यही उद्देश्यमा यो एकता गर्ने अथवा पहल गर्ने हैन, त्यो येशूले गरेको प्रार्थनालाई एउटा प्र्याक्टिकल रूपमा, व्यवहारिक रूपमा ल्याउने जुन उद्देश्य छ त्यो मिलेको छ। त्यसकारण त्यही मिलेको कारणले गर्दा, उद्देश्य मिलेको कारणले गर्दा एकता भएको हो। त्यसैले गर्दा अब यो व्यक्तिगत अहिले हामीले भनिसक्यौँ, व्यक्तिगत स्वार्थ अहिले सहअध्यक्षले पनि भन्नुभयो, महासचिवले पनि भन्नुभयो, हामी कुनै व्यक्तिगत स्वार्थ, पद, प्रतिष्ठा, मानको लागि गरेका होइनौँ। तर हिजोका दिनमा जति पनि एनसिएस अथवा एनसिएफएन जति पहलहरू भए त्यसमा अझै बाँकी कुराहरू रहे, गर्न पर्ने, व्यवहारिक रूपमा आउनुपर्ने बाँकी कुराहरू रहे। त्यही हामी अघि नै भनिसक्यौँ, प्रतिस्पर्धा होइन तर पूरकको रूपमा हामीले काम गर्ने हो। उहाँहरूसँग प्रतिस्पर्धा गर्ने होइन। उहाँहरू धेरै अनुभवी पनि हुनुहुन्छ, धेरै कुरा उहाँहरूलाई थाहा छ, त्यसैले उहाँबाट नै हामीले केही कुरा सिकाउँला। तर आगामी दिनमा हाम्रो एउटा आह्वान के छ भनेदेखि सबै हामी मिलेर काम गरौँ। हामी ख्रिस्टका शरीर र त्यसका अङ्ग हौँ। शरीरमा कहीँ पनि कुनै पनि अङ्गको प्रतिस्पर्धा हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरा बुझौँ, ख्रिस्टमा हामी एक छौँ है। कोही हात होला, कोही खुट्टा होला, कोही टाउको होला, होइन, आफआफ्नो अङ्गको आफआफ्नो फङ्सन छ। त्यसैले गर्दाखेरि त्यो आफआफ्नो फङ्सन चाहिँ सबैले बुझौँ। मै नै सबै कुरा हो, हात नै सबै कुरा हो भन्यो शरीरले भने त्यो अलिकति मूर्खता हुन्छ। किन हामी मण्डली महासङ्घ नै सबै कुरा हो भनेका छैनौँ र हामी त्यो भन्दा पनि भन्दैनौँ। हामीलाई एक दोस्राको खाँचो छ। त्यसले गर्दाखेरि हिजोदेखि हामीले जुन खोजेका कुराहरू त्यो पाइएको छ। एउटा मण्डली महासङ्घले हामीले अघि नै हाम्रो सहअध्यक्षले भन्नुभयो कि हामीले प्रयास नगरेका होइनौँ, हामी पनि एउटा अङ्ग होला नि त, लो न सहकार्य गरौँ न, मिलेर गरौँ न भनेर हामीले बिन्ती बिसाएका हौँ। तर उहाँले त को र हु यु आर भनेपछि त त्यहाँ त अलिकति गाह्रो पर्यो हामीलाई। हामी गयौँ, उहाँहरूकै अफिसमा गयौँ, बिन्ती बिसायौँ, ल हामी एक भएर जाउँ, उद्देश्य हाम्रो एक होइन त, हामी पनि त ख्रिस्टको शरीर र एउटा अङ्ग होला नि त, गरौँ भन्दाखेरि उहाँले स्वीकार त्यति हृदय साथ ओके भन्नुभएन, आउनुभयो, धन्यवाद भन्नुभयो, पठाउनु भयो, त्यहाँ पहल केही भएन। तर मण्डली महासङ्घका साथीहरूले चाहिँ हो हामी ख्रिस्टका शरीर र त्यसका अङ्ग हौँ, प्रभुले गरेको प्रार्थनालाई हामीले चाहिँ व्यवहारिक रूपमा चाहिँ हामीले त्यसलाई पुरा गर्नुपर्छ, वान्नेसमा आउनुपर्छ हामी, होइन, एकता मात्रै होइन, एउटा प्र्याक्टिकल व्यवहारिक रूपमा हृदयदेखि नै यो कुरा हामी स्वीकार गर्छौँ भन्नुभयो। अनि जसले गर्दा हामी अहिले सौहार्दपूर्ण किसिमले यो एकता अथवा यो समायोजनलाई हामीले सम्पन्न गरेका छौँ। आगामी दिनमा टुटफुट हुने सम्भावना छैन। अब हामीले त यस्तो चाहिँ परिकल्पना गरिसक्यौँ, यो फल फल्ने छ, यो फल
हाम्रो जीवनबाट फल फल्ने चाहिँ मान्छेले फलबाटै चिन्ने हो। त्यसले गर्दाखेरि त्यो फल देखेर आकर्षित हुनुहुनेछ हाम्रा अरू सङ्घ संस्था र सम्प्रदायका साथीहरू। त्यस कारण हामी अझै गाभेर जान्छौँ। यहाँहरू सबैलाई चाहिँ हाम्रो आह्वान छ, आउनुहोस्, मिलेर सहकार्य गरौँ। ख्रिस्टको शरीर र त्यसको अङ्ग भएको हुनाले एक दोस्रामा परिपूरकको रूपमा काम गर्दै जाउँ, हाम्रो आह्वान यो हो। जस्तै नेपाली समाजमा एउटा संस्कार छ पदे हिसाबमा, जस्तै को तल को माथि भन्ने कुराहरू, अनि तपाईँहरूभित्र कस्तो छ, कसरी मिलाइरहनु भएको छ, पदे व्यवस्थापन कसरी गर्नु भएको छ? हाम्रो अध्यक्षले नै भनिसक्नु भएको छ, हामी काममा विश्वास गर्छौँ, हामी पदमा होइन, पद प्रतिष्ठा र मानमा होइन, तर हामी काममा विश्वास गर्छौँ। अहिले हामी रासन भनिसक्यौँ, कसैले भाषण, कसैले शासन, होइन, कोही आसन खोज्यो भने हामी चाहिँ रासनमा ध्यान दिन्छौँ। रासन भनेको व्यवहारिक रूपमा मान्छेलाई सेवा पुर्याउने, मण्डलीलाई सेवा पुर्याउने, देशभरि भएका क्रिस्चियन सङ्घ संस्था सम्प्रदायहरूलाई हामीले मद्दत गर्नेतिर छौँ। त्यस कारण हामी त्यस्तो आसनमा हामी चाहिँ टुटफुट हुनेवाला छैनौँ। नेपाली समुदाय, इसाई समुदायले माथिका सङ्घ संस्थाहरू एकतामा भएको देख्न चाहन्छ। तपाईँहरू चाहिँ आज एक हुनुभएको छ, यो अत्यन्तै खुसीको कुरा हो। अब आउने दिनहरूमा धेरै संस्थाहरू छन्, त्यो संस्थाहरूलाई एक बनाउनको लागि तपाईँहरूको तर्फबाट के कति पहल हुन्छ? अब हामीले अघि नै भनिसक्यौँ, हामीले गर्ने आह्वान हो, होइन, र अघि हामीले भनिसक्यौँ फलबाट नै चिनिन्छ। त्यसले गर्दाखेरि हाम्रो हामी कसैलाई अब विभेद गर्ने कुरो आउँदैन। तपाईँहरू अरूलाई हामीले सबैलाई समान अवसर दिने, समान अपर्च्युनिटी दिने। अब हामीले अघि पनि भनिसक्यौँ, अरू सङ्घ संस्था र अरू धार्मिक समुदायलाई पनि हामीले चाहिँ एड्रेस गर्ने भनेका छौँ भने हाम्रो क्रिस्चियन समुदायलाई त हामीले फेरि अलग्याउने कुरो त आउँदैन। त्यसैले गर्दाखेरि हाम्रो पहल चाहिँ सबैलाई सँगै लिएर जाने रहन्छ। हाम्रा एक्टिभिटिजहरू, हाम्रा रणनीतिहरू, हाम्रा योजनाहरू सबैलाई समेटेर लैजाने किसिमका, न कि एकल ढङ्गले हामी मात्रै सबै कुरा हौँ, हामी नै सर्वेसर्वा हौँ, हामी छाता हौँ भन्ने किसिमबाट हामी जाँदैनौँ। हामी सबै एक दोस्राका परिपूरक हौँ भन्ने किसिमको प्रोग्रामहरू जान्छन्, जसले गर्दा उहाँहरू आकर्षित स्वाभाविक रूपले हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, आज हामी राष्ट्रिय इसाई एकता केन्द्र र राष्ट्रिय मण्डली योको एकताको विशेष पत्रकार सम्मेलनमा छौँ। यहाँ हाम्रो बिचमा पास्टर रामप्रसाद न्यौपाने अनि साथसाथै पास्टर सुशील भट्ट जो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको महासचिवजी हुनुहुन्छ, साथसाथै पास्टर प्रकाश राज बगाले जो बागलुङमा बसेर प्रभुको सेवा गर्नुहुन्छ, उहाँ चाहिँ हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको सल्लाहकार हुनुहुन्छ। र उहाँहरूले आज किन यो राष्ट्रिय इसाई एकता केन्द्र र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको एकता भयो भन्ने बारेमा प्रश्न पार्दै हुनुहुन्छ। र उहाँहरूलाई म जयमसी टिभी को पास्टर एउटा प्रश्न सोध्न चाहन्छु हाम्रो के अरे रामप्रसाद सरलाई। रामप्रसाद सर, तपाईँहरूको के अरे क्रिस्चियनहरूको बिचमा एकता गर्ने भनेर तपाईँहरू थुप्रै ठाउँमा जानुभयो होइन, र त्यहाँ जाँदा तपाईँले भन्नुभयो कि अलिकति उहाँहरूबाट त्यति चासो देखाएन, मण्डली महासङ्घले देखायो भन्नुभयो। र मण्डली महासङ्घको हजुरहरूको त्यो एकताको चासो देखाएर मात्र आबद्ध भएको हो कि अर्थात् यसको भिजन मिसन बुझेर एकता हुनुभयो? यो बारे हाम्रा आम नेपाली इसाई विश्वासीहरू जो संसारभरि छन् उनीहरूलाई प्रश्न पारिदिनु न। हरेक कुराको सिद्धान्त, विचार र व्यवहारको समायोजन नभइकन कुनै पनि वस्तुको निर्माण हुन सक्दैन भनिन्छ। हजुर। र हामीले यो कुरामा चाहिँ जति सङ्घ संस्थाहरूसँग हामीले भेटघाट गरौँ र उहाँहरूका उद्देश्य पनि कति धेरै हामीलाई पनि थाहा छैन, कति मण्डलीलाई पनि थाहा छैन। तर अहिले हामीले थाहा पाइसक्यौँ, मण्डली महासङ्घका उद्देश्यहरू एउटा पत्रिकामा छापिसकिएको छ। सबैले अध्ययन गर्न सक्छन्, सबैले बुझ्न सक्छन्। त्यो उद्देश्य नै सबैभन्दा फराकिलो छ। त्यो राज्यलाई पनि प्रष्ट रूपमा जानकारी छ, मण्डलीहरू पनि प्रत्येकलाई जानकारी छ, अगुवा विश्वासी सबैलाई पनि यो कुरा जानकारी छ। त्यसैले गर्दाखेरि हामीले महासङ्घको नाम हेरेर होइन, महासङ्घका उद्देश्यलाई चाहिँ र हाम्रो राष्ट्रिय इसाई समाज एकता केन्द्रको उद्देश्य र मण्डली महासङ्घको उद्देश्यहरू स्वयं चाहिँ एउटा मण्डलीको सेवा, प्रभुको सेवा, समाजको सेवाको निम्ति अत्यन्तै उत्तरदायित्व भूमिका निर्वाह गर्न सक्ने खालको भएको कारणले गर्दाखेरि हामी एकताको प्रक्रियालाई पूर्ण रूपमा हृदयका साथ समर्थन गरेर एकता गरेका हौँ।
अब म राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका महासचिवज्यूलाई एउटा आम नेपाली विश्वासी, आम नेपाली पास्टरको चासोको विषय, नेपालमा थुप्रै छाता सङ्गठन सुरु भए, उनीहरूको उद्देश्य एकदम राम्रो थियो, सुरुमा राम्रै काम गरे, पछि गर्दै जाँदा ती छाता सङ्गठन कसै व्यक्तिका कसै मण्डलीका पकेटका एनजिओ भए। प्रष्ट भन्नुपर्दा मलाई आपत्ति छैन, जसरी एनसिएस नेपाल क्रिस्चियन सोसाइटी भन्छ, एजी चर्च र ज्ञानेश्वरको खल्तीको पकेटको एनजिओ जस्तो चलिरहेको छ। त्यसै गरी एनसिएफ पाटन चर्च र पुतली सडकको खल्तीको एनजिओ जस्तो चलिरहेको छ। उनीहरूले आफ्ना मान्छे राख्छन्, आफ्ना मान्छेलाई मण्डली बनाइदिन्छन्। र त्यसै गरी भन्ने हो भने क्रिस्चियन महासङ्घ सिबी गहतराजीको रिमोट कन्ट्रोलमा चलेको छ। उहाँले थुप्रै किसिमका भ्रमहरू छर्नु भएको छ। सम्पूर्ण नेपालका 10-12 हजार मण्डली हामीसँग छन् भनेर उहाँले भ्रम छर्नु भएको छ। त्यहाँ 200-300 मण्डली पनि छैन, अहिले धेरै मण्डली छोडिसके। अब तपाईँहरूको उद्देश्य राम्रो छ, मिसन राम्रो छ, भिजन राम्रो छ, भोलि पनि यो मण्डली महासङ्घ यस्तै खल्तीको पकेट हुन्छ कि अर्थात् साँच्चीकै यसले नेपालको इसाई समुदायको हकको लागि, यो देशलाई केही आशिष दिनुको लागि, आम नेपालका क्रिस्चियनलाई अब अहिले भन्दै हुनुहुन्छ सबै सेवा गर्छौँ, साँच्चीकै सेवा गर्ने हो त यो बारे हाम्रा विश्वासीलाई र पास्टर तथा धर्मगुरुलाई प्रश्न पारिदिनुहोस् त तपाईँ महासचिव भएको नाताले। हुन्छ, धन्यवाद प्रश्नको लागि। धेरै गम्भीर प्रश्न सोध्नुभएको छ। अब विशेष गरेर जहिले पनि जुनसुकै कुराको पनि सुरुवात चाहिँ जिरोबाटै हुन्छ र अहिले हामी भर्खरै सुरुवातको प्रक्रियामा छौँ। हामीले भर्खरै सुरुवात गरेका छौँ। जब बच्चा जन्मिन्छ, बच्चाले जहिले पनि मम्मी मलाई भोक लाग्यो खाना दिनुहोस् भन्न सक्दैन, ऊ च्याहाँ गरेर रुन मात्रै सक्छ। हामी सुरुवाती क्रममा कति कुराहरू हामी सिक्दै लड्दै पढ्दै हामी अगाडि पक्कै पनि हामी बढ्नुपर्छ र बढ्छौँ। तर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ यो कसैको पनि खल्तीको संस्था हुन सक्दैन। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ नेपालका अथवा विशेष गरेर योसँग रहेका धेरै चाहिँ मण्डलीका पास्टर अगुवाहरूको प्रार्थनाद्वारा यो सुरु गरिएको हो र यसमा साझा उद्देश्य छ अनि समुदायको हितको लागि यसले काम गर्ने यसको मिसन छ। यस कारणले गर्दा आउने दिनहरूमा पनि यो चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ चाहिँ सबैको साझा संस्थाको रूपमा परिचित रहनेछ भन्ने कुरामा म विश्वस्त छु र यो कुनै पनि कसैको पनि व्यक्तिगत संस्था अथवा व्यक्तिगत हुने छैन र यसले चाहिँ मण्डलीहरूको हितको लागि जुन काम गर्ने उद्देश्यले सुरु भएको छ त्यो उद्देश्यमा पुग्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यहाँहरूको सहयोग सरसल्लाह त्यत्तिकै महत्त्वपूर्ण छ। अहिले पहिलेको जस्तो समुदाय पनि छैन। अहिले मान्छे यति चलाक भइसकेको छ अनि संसारले यति धेरै ठुलो फड्को मारिसकेको छ कि तपाईँ र मैले गरेका कुराहरू मलाई थाहा नहुन सक्छ, तर मेरो पछाडि के हुँदैछ त्यो साथीहरूलाई थाहा छ। हामी खुल्ला चिठीहरू जस्तै छौँ होइन। यस कारणले गर्दाखेरि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले यदि अरूहरूकै जस्तो सिको गर्यो भने यो पनि असफलतामा पुग्छ र यसलाई सफल पार्नको लागि पक्कै पनि यो सबैको चाहिँ साझा हुनुपर्छ र त्यो साझा पहल गर्नको लागि हामी कटिबद्ध छौँ। अब म बागलुङबाट आउनुभएका पास्टर प्रकाश राज बगाले पास्टरबासित जाँदैछु र पास्टर प्रकाश राज बगाले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको सल्लाहकार हुनुहुन्छ। पास्टरज्यू, नेपालको मण्डलीमा थुप्रै समस्या छन् र हाम्रा साथसाथै क्रिस्चियनहरूका छाता सङ्गठनमा पनि समस्या छन्। अब तपाईँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको एउटा सल्लाहकार भएको नाताले अब यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ आज एकता र यो क्रिस्चियन इसाई एकताको एकता भयो होइन। अब यसलाई स्मुथली लैजानलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ हाम्रा यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई हाम्रो यो मिडिया मार्फत प्रश्न पारिदिनुहोस्। धन्यवाद। मेरो तर्फबाट चाहिँ म एउटा सल्लाहकारको हिसाबले जुन उद्देश्य जुन लक्ष्य क्रिस्चियन मण्डली महासङ्घले लिएको छ त्यो उद्देश्य त्यो लक्ष्यलाई त्यो दिशातर्फ होइन जो हामीले व्यवहारिक हुने कुरा गरेका छौँ त्यो दिशातर्फ जान्छ भन्ने कुरामा म विश्वस्त छु होइन। जसरी हाम्रो अध्यक्षज्यूले आफ्नै जीवनमा भोग्नु भएको छ, उहाँले यो मण्डली महासङ्घ
सुरु हुनुमा उहाँको एउटा एक्सपिरियन्स छ। किन उहाँले सुरु गर्नुभयो त भन्दा उहाँको आफ्नै अनुभव छ कि उहाँ कसरी बेवास्ता भयो उहाँको परेको बेलामा। यस्तै उहाँलाई त बेवास्ता भयो भने अरू धेरै पनि मण्डलीभित्र अथवा क्रिस्चियन समुदायभित्र अलिकति मार्जिनलाइज छोडिएका व्यक्तिहरू छन्। त्यसले गर्दाखेरि त्यसलाई समेट्ने कुरामा धेरैभन्दा धेरै मण्डली, धेरैभन्दा धेरै सम्प्रदाय जो चाहिँ सीमान्तकृत छन्, जो अरूको सपोर्ट पाएको अवस्था छैन, त्यहाँ सपोर्ट पुर्याउने सवालमा कहाँनिर चाहिँ खालि यो के भन्छ हाम्रो त समाज छ शक्तिको पुजारी हुने समाज हो। त्यहाँ तपाईँ हामीलाई थाहा छ, जोसँग शक्ति छ, जोसँग सम्पत्ति छ, जो अलिकति बोल्न सक्छ होइन, आवाज निकाल्न सक्छ, उनीहरूको पक्षमा चाहिँ सबैजना बोलिराखेका हुन्छन् होइन। तर जो आवाजविहीनहरू, कमजोर, अशक्त अथवा सीमान्तकृत मण्डली, समुदाय, सम्प्रदाय हाम्रो वरिपरि छ। अथवा खालि हामीले चर्चको मात्रै कुरो गरेको होइन, अरू समुदाय पनि, चर्चभन्दा बाहिरका समुदाय पनि सीमान्तकृत छन्। अब यसले चाहिँ भिजन चाहिँ बृहत लिएको छ है, खालि मण्डलीको कुरो मात्र होइन, तर देशमा भएका सीमान्तकृत समुदायलाई पनि हामी एड्रेस गर्ने हामीले कुरा गरिरहेका छौँ। त्यसले गर्दाखेरि त्यतातिर ध्यान आकर्षण गर्नलाई मेरो तर्फबाट मैले यसमा आवाज उठाइराख्नेछु र उहाँ यो जुन समिति छ, जुन कार्य समिति छ, त्यसलाई मैले चाहिँ झकझकाइरहनेछु। यो चाहिँ मेरो तर्फबाट मैले दिने, ताकि मण्डली महासङ्घको जुन ओरिजिनल उद्देश्य हो त्यो उद्देश्यलाई मिट गर्ने हिसाबले मैले चाहिँ त्यसमा मेरो बढी ध्यान केन्द्रित हुनेछ। एउटा सकभर अन्तिम प्रश्न हुनसक्छ, हामी लगभग लामो पनि भइसकेको छ। एउटा प्रश्न तपाईँकै लागि नै छ। तपाईँले धेरै कुरा देखिसक्नुपर्छ, तपाईँ केन्द्रमा रहेर पनि धेरै कुरा गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ, अलि सल्लाह दिन पनि योग्य, त्यसपछि सबै कुरामा तपाईँ योग्यता हुन्छ। क्रिस्चियन समुदायको जुन क्षमता छ, जुन स्रोत र साधन छ, सबै कुरा छ क्रिस्चियन समुदायमा। एउटा देशलाई नै लिड गर्न सक्ने एउटा समुदाय स्थापित भइसकेको छ, त्यो पनि हामीले देखिसकेका छौँ। तर कतातिर मुभ गर्ने दिशा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। समुदायलाई कतातिर लग्ने तपाईँले के देखिरहनु भएको छ? हाम्रो समुदाय ठिक दिशातिर गइरहेको छ वा बेठिकमा गइरहेको छ वा अल्मलिरहेको छ? होइन, अब हामीले विगतका दिनदेखि अस्ति हामीले यो जुन संविधान सभाको निर्वाचन हुने बेलादेखि हामीले एउटा कुरा के उठाइराखेका छौँ भनेदेखि हामीले के अरे संविधानमा क्रिस्चियनहरूको सुझाव भन्ने कुरा आयो। तर त्यो सुझाव दिँदाखेरि चाहिँ खालि क्रिस्चियनहरूको हक अधिकारको कुरो मात्रै त्यहाँ समेटियो। तर हाम्रो भनाइ के थियो भने, हामी केही अलिक बृहत सोच राख्ने साथीहरूको भनाइ के थियो भने, यो संविधान नै कस्तो हुनुपर्छ, देशको संविधान नै कस्तो हुनुपर्छ, त्यो एउटा खाका दिउँ न भन्ने चाहिँ हाम्रो आवाज थियो। हामीले भनेका थियौँ हाम्रो समुदायलाई त्यति बेला। एउटा खालि हाम्रो हक अधिकारको कुरो मात्रै गर्ने होइन, समग्र समुदाय, हाम्रो देश, हाम्रो समाज, हाम्रो शासकीय स्वरूप कस्तो हुनुपर्ने, हाम्रो संविधानमा समेटिनुपर्ने कुराहरू के हुन्, त्यो अलिक समग्र एउटा ड्राफ्ट नै बनाएर दिउँ न, हामीसँग त्यो क्षमता पनि त छ त भनेर मैले त्यो विषयमा अलिक चर्को आवाज उठाएको थिएँ। तर यो कुरो खासै सुनाइ भएन र खालि छोटै सानो क्रिस्चियन समुदायको मात्रै सुझाव त्यहाँ चाहिँ गयो है। अब कहाँनिर ल्याक छ भनेर तपाईँले प्रश्न गर्नुभयो। ल्याक कहाँनिर छ भने, परमेश्वर, हामी परमेश्वरका प्रतिनिधि हौँ, यो कुरा बुझ्नुपर्छ है। मत्ती 5:48 पदमा लेखेको छ, तिमीहरूका स्वर्गका पिता जस्तो सिद्ध हुनुपर्छ, तिमीहरू हुनुहुन्छ त्यस्तै तिमीहरू पनि सिद्ध हो। हामी परमेश्वरका प्रतिनिधि हौँ, जसले पापी धर्मी सबैको लागि घाम लगाइदिनुहुन्छ, पानी बारिदिनुहुन्छ। त्यसले गर्दाखेरि हामी यो राष्ट्रमा परमेश्वरले हामीलाई चुन्नु भएको खालि हाम्रो समुदाय, हाम्रो समुदाय छ, हाम्रो समुदायको हक अधिकारको कुरा नगर्ने भनेको होइन, त्यो एउटा सानो भयो, सानो घेरा भयो। मण्डलीले पनि खालि मण्डलीभित्रका मात्रै विश्वासीलाई हेर्ने सानो भयो। तर आफ्नो समुदायका आवश्यकताहरू, खाँचोहरू के छ, त्यसलाई चाहिँ हामीले सम्बोधन गरिराखेको अवस्था छैन। क्रिस्चियन सङ्घ संस्था सम्प्रदायहरूले अलिक बृहत रूपमा काम गर्नुपर्छ, विशेष मण्डलीले चाहिँ बृहत रूपमा काम गर्नुपर्छ। त्यसकारण अहिले मण्डली महासङ्घले बृहत रूपमा खालि मण्डलीको हक अधिकार सुरक्षा गर्ने मात्र होइन, त्यो त छँदैछ, तर त्यसभन्दा माथि सीमान्तकृत समुदायहरूको हामी सेवा गर्छौँ भनेका छौँ।
यसको अर्थ हामी इसाई समुदायको लागि मात्र होइनौँ, तर मण्डली चाहिँ समग्र समाजलाई लिड गर्ने, नेतृत्व गर्ने एउटा समूह हो। परमेश्वरले हामीलाई आशिषको च्यानल अफ द ब्लेसिङ, आशिषको माध्यम बनाउन चाहिँ हामीले त्यो सोच राखेको हुनाले एउटा बृहत रूपमा सेवा गर्ने एउटा थलो हामीले यहाँ निर्माण गरेका छौँ। त्यसले गर्दाखेरि त्यो मानेमा अलिकति अलग छ। यसरी हामी नचुकौँ, परमेश्वरको प्रतिनिधि हुनलाई हामी नचुकौँ, तर एउटा बृहत सोच राखेर जस्तो स्वर्गका पिता तिमीहरूको सिद्ध हुनुहुन्छ त्यसरी नै सिद्ध हो जो प्रभुले भन्नुभयो होइन, हामी उहाँका प्रतिनिधिहरू हौँ यो संसारमा, त्यो किसिमको एक्सन हाम्रो हुन पर्यो। त्यहाँनिर चाहिँ हामी अलिकति चुकेका हौँ कि भन्ने चाहिँ मलाई लाग्छ।